हो त्यस्तो बाग्लो भाइहरु चाहिँ गएर चाहिँ खन्न गरे त छैन आयो खरा खाजा नमस्कार हार्दिक स्वागत यो प्रजन दाइ हो कि मेरो दाइ के हो यो त ओइ त्यसले कति ठन्डा हो दाइले वाम वाम मुक्तै बारी खराङ हाम्रो बुल्ले भाइले बिमारले चाहिँ आउँछ के भन्छ हैन के छ त बोले केटालाई खाना भन्दा बिस्को पल्टे ओइ मकै बारी दरम त्यही भएर बिस्को पल्टिरारे छु त्यही बेला गइला दे पल्टेर आएको कक्षा 9 को विद्यार्थीहरु खरा के हो खालेकै हो तीनटा हेर एक चोटी तीन चार वटा सर तपाईको सब्जेक्टको नेम भन्नु त प्लान्ट प्रोडक्सन थाहा छैन प्लान्ट प्रोडक्सन आएको यो कले उगाले apa cameraman kan कस्तो स्लो मोसन मा क्यामेराम्यानले क्यामेरा भएन के मोबाइल भयो है हामी हेर छु स्नेहले बरु काम गर्दैछ ओइ इटा बेरी चोरन जाने हो यसले खान्दियो न म त मकैको बोटतिर यसो राम्रो हुन्छ कि यो मकै गोड्यो भने चाहिँ के हुन्छ खासमा मकै गोड्यो भने अब यहाँ झारपातहरु हुँदैन अब झारपात भयो भने अब पुरै त्यो झारपातले अब मलहरु जम्मै खाइदिने जसले गर्दा मकै राम्रोसँग बढ्न नसक्ने हुन्छ त्यसरी गोड्दिसकेपछि अब जुन सबै न्युट्रिएन्ट मलहरु चाहिँ मकैले मात्र पाउने पो मकैको ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो हुन्छ त्यसको लागि हो ए हस् धन्यवाद ल आउ त यता एकछिन कोदालो कम भयो कि नत्र त यो त धेरै भयो यो सरी यहाँ त यता देऊ यता सरी छिटो देऊ त यहाँ कति गर्नु पर्यो सर यता कस्तै काम नगर्नेहरूलाई प्र्याक्टिकलमा कम दिने क्यामेरा छोडेर त्यस्तो भन्ने हो यहाँ अब कले त दिनु भयो ओम भन्छ यो आर्मी ओम फौजी गिरा यो अल्छी हो यो चाहिँ लास्टै मेहनती हाम्रो मेयरको छोरो ओ भा यहाँ देख्नुहुन्छ यो डल्ले लास्टै अल्छी
कालछिरे तैँले भन्दा बढी खाने खा यस्तो बिस्तर ढल्केर आयो फेरि यो त झन् लास्टै मात्तेको लास्टै मेहनती यो चाहिँ झन् आइगो संसारमा यो जस्तो मेहनती कोही छैन होला हाम्रो सर झन् उबादी मेहनती बच्चैदेखि टाइम कति भयो 34 भयो सर यति मात्रै है कोदालो उद्या छ कि सर तिनीहरूले खन्नीले झार्न फाल्ला त्यस्तो गर्नु पर्यो कोही खन्नी अनि झारेर फाल्ने कोही सबै अनुहार देखाउँदिनु परेन यो पनि लास्टै मेहनती जान्छ यसले चाहिँ पिडा हान्छ मेरो सर्टभरि दाग गर्दैछ उबादी मेहनती मेहनती हेर्नु त भाइ यो त झन् लास्टै मेहनती सबै धेरै काम मैले गरेको छु यार होला 35 भयो 35 अब यो चाहिँ डल्ली डल्ली अलि मेहनती नै छ लास्टै मेहनती मान्छे झन् क्लासको टपर यो चाहिँ खरायो यो चाहिँ हाम्रो भङ्गिरी बहिनी तपाईँ के गर्दै हुनुहुन्छ हामी चाहिँ यो मकैमा भएको झारहरू उखाल्दै छौँ होइन होला तपाईँलाई चाहिँ के भयो ओ भिडियो गरेर चाहिँ काम गर्नु गयो राम्रोसँग जोन त पहिला गरेको थिएन होला त्यतिको हुनुपर्छ राम्रो OnePlus को त क्यामेरा त सही आउँछ त यार अन्न मेहनती मान्छे लास्टै अनि तपाईँ चाहिँ कुन वाली हो तपाईँ के वाला हो कान्नेवाला हो हैन तपाईँ यो दारी सोनु दिदी कस्तो फट भन्छ यार यो चाहिँ अलि घर काम नगर्ने विद्यार्थीहरू स्कुलमा आएर काम गर्छ त्यो हो सुरत त्यो चाहिँ म है त्यो पनि म है हाम्रो लास्ट टाइम मेहनती हेर्न सक्नुहुन्छ गुट्टोले नि यस्तो बबाल खन्ने हुनुहुन्छ ल यसो एकछिन खाना त एकछिन शीतल कि कसले नखाने यो कोरालो खाली निङमा राख्छ नि सर त्यो त स्ट्रबेरी चोर्ने गाडी छ कि तिनीहरूलाई पड्काउनु पर्यो छैन नखाने भयो सिकिन्छु हेलिकप्टर हेलिकप्टर छ आयो ठुलो हेलिकप्टर हेलिकप्टर क्या हिँड्नु यार
आज ब्लू हौस पाल्यो है नाच्ने गाउने डिभिजन चाहिँ मैले भनेको यो भन्दा डिसिजन एल्बासले भन्यो जे भने आम्बो छुट्टै आउँछ दोनो बस भिडियो मात्रै हेरेको छ मैले देखाइदिनु मैले त तल राख्छु यसो साइड आइहाल्छ ओइ म कहाँ नाच्छु त्यसरी मैले देखेँ नौ 40 कति भयो टाइम तिम्रो रैला पोर्ट्रेटमा खिच्न पोर्ट्रेट यसो गरेर नमस्कार सम्पूर्णमा आज चाहिँ हामीले यहाँ नवजीवन माध्यमिक विद्यालयको बारीमा रोपेको मकै चाहिँ गोडेका छौँ। यहाँ गोडिसकेपछि नमस्कार सम्पूर्णमा आज चाहिँ हामीले नवजीवन प्राविधिक विद्यालयको माथि रहेको बारीमा चाहिँ मकैको गोडमेल गरेका थियौँ। जहाँ चाहिँ हामीले केही समय अगाडि मकै रोपेका थियौँ र मकै गोडिसकेपछिको अवस्था यस्तो छ। यहाँ चाहिँ अब थिनिङ आउट, यहाँ बाक्लो भएको मकै पनि उखेलिएको छ र अब आशा छ बिस्तारै अब गोडमेल पनि गरिसकेको छौँ। अब आशा छ बिस्तारै यो मकैको ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो हुनेछ र यो बढ्दै जानेछ। र यता चाहिँ हामीले जुकिनी फर्सीहरू रोपेको थियौँ, यहाँ उम्रिएको छ। त्यसै गरी यहाँ सिमीहरू रोपेको थियो, सिमीहरू एकदम राम्रो भइरहेछ। यहाँ सिमीहरू राम्रो भइरहेछ। सिमीहरू पनि केही समय अगाडि रोपेको थियौँ, त्यो पनि जम्मै उम्रिरहेको छ। यहाँ सिमीहरू देख्न सक्छौँ। र यहाँ छेउछाउमा चाहिँ हामीले फर्सी रोपेका थियौँ, फर्सी पुरै उम्रेको छ। फर्सी यतातिर नि फर्सीहरू एकदम राम्रो हुँदै आइरहेको छ। र यहाँ फर्सी र सिमी, यहाँ पनि मकै रोपेको थियौँ, मकै गोडमेल भइसकेको छ। अब यता पनि मकैको गोडमेल गरेका छौँ। अब राम्रो भइरहेछ र टनेल छ यहाँ, दुईवटा टनेलभित्र चाहिँ अब पुरै गोलभेडा आक्रामक रूपमा फलिरहेको छ। र यतापट्टि जाने हो भने ठुलो टनेलभित्र यहाँ नि गोलभेडा एकदम आक्रामक रूपमा फलिरहेछ। एकदम अर्ग्यानिक गोलभेडा, जहाँ चाहिँ कुनै विषादीहरू प्रयोग गरिएको छैन। अर्ग्यानिक मल, हाम्रो बाख्राको मल र यस्तै कुखुराको मलहरू मात्र हालेको छ। यहाँ एकदम अर्ग्यानिक गोलभेडा खान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। र यहाँ चाहिँ स्ट्रबेरी छ। यहाँ जुकिनी फर्सी एकदम राम्रो भइरहेछ। त्यसै गरी यहाँ चाहिँ हामीले सम्धिनी साग छरेका छौँ। यहाँ चाहिँ गोलभेडाको बेर्नाहरू छ। र यहाँ चाहिँ यो जुकिनी फर्सी नै हो। यहाँ चाहिँ हामीले त्यही सम्धिनी साग र यहाँ चाहिँ हामीले पोलिब्यागको अभाव भएको कारणले चाहिँ अब यहाँ चाहिँ जुकिनी फर्सीहरूको बिउ राखेका थियौँ, अब उम्रिरहेछ। अब यसलाई अब सार्ने योजना छ। यदि भन्दै अब मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। बाग्लो भाइहरू चाहिँ गएर नमस्कार।
यो प्रजन दाइ हो कि मेरो दाइ के हो यो त ओइ त्यसले कसरी खान्छ है दैले ग्वाम हाम्रो उसले भाइले मिङ मारले चाहिँ आउँछ त्यही भन्छ हैन के छ त बोले केटालाई खाना भन्दा बिस्को पल्टे ओइ मकैबारी दरम त्यही भएर बिस्को पल्टिरहेको छु त्यही बेला जैला दे पल्टेर आएको बिस्को नै कक्षा 9 को विद्यार्थीहरू कस्तो स्लो मोसनमा छ क्यामेराम्यानलाई क्यामेरा भएन के मोबाइल भयो है हामी हेर छु ओइ इटा बेरी चोरन जाने हो यसो अलिअलि खान्दियो न म त मकैको बोटतिर छिटो हुन्छ कि यो मकै गोड्यो भने चाहिँ के हुन्छ खासमा मकै गोड्यो भने अब यहाँ झारपातहरू हुँदैन अब झारपात भयो भने अब पुरै त्यो झारपातले अब मलहरू जम्मै खाइदिने जसले गर्दा मकै राम्रोसँग बढ्न नसक्ने हुन्छ त्यसरी गोडिदिइसकेपछि अब जुन सबै न्युट्रिएन्ट मलहरू चाहिँ मकैले मात्र पाउने भयो मकैको ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो हुन्छ त्यसको लागि हो ए हस् धन्यवाद ल प्र्याक्टिकलमा कम दिने भन्छ यो आर्मी होम फौजी गिरा यो अल्छी हो यो चाहिँ लास्टै मेहनती हाम्रो मेयरको छोरो तपाईँ के गर्दै हुनुहुन्छ हामी चाहिँ यो मकैमा भएको झारहरू उखाल्दै छौँ होइन होला अन्न मेहनती मान्छे लास्टै अनि तपाईँ चाहिँ कुन वाली हो यो दारी सोनु दिदी त बबाल खन्ने हुनुहुन्छ म क्याप्टेनै खोज्छु ल यसो एकछिन खाना त एकछिन शीतल कि कसले नखाने यो कोरालो खाली मिङ मारेको छैन सर त्यो त स्ट्रबेरी चोर्ने गाह्रो छ कि तिनीहरूलाई पड्काउनु पर्यो छैन अहिले मैले त्यो नखाने भए सिकिन्थ्यो सरको त फुटेछ अस्ति मैले हेलिकप्टर हेलिकप्टर छ आयो ठुलै हेलिकप्टर चाहिँ फुटा कि अघि भर्खरै हेलिकप्टर क्या हिँड्नु यार अहिले यसले झ्याम्म दिन्छ नि छोडै आज ब्लू हाउस पानी हो नाच्ने गाउने डिभिजन चाहिँ मैले भनेको यो भन्दा डिसिजन एलवासले भन्यो जे भने आम्बो छुट्टै हाउसको दोनो बस भिडियो मात्रै हेरेको छ मैले मैले त तल राख्छु यसो साइड आइहाल्छ मकैको गोडमेल गरेको थियौँ जहाँ चाहिँ हामीले केही समय अगाडि मकै रोपेका थियौँ र मकै गोडिसकेपछिको अवस्था यस्तो छ यहाँ चाहिँ अब थिनिङ आउट यहाँ बाक्लो भएको मकै पनि उखेलिएको छ
र अब आशा छ बिस्तारै अब गोडमेल पनि गरिसकेको छौँ। अब आशा छ बिस्तारै यो मकैको ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो हुनेछ र यो बढ्दै जानेछ। र यता चाहिँ हामीले जुकिनी फर्सीहरू रोपेको थियौँ, यहाँ उम्रिएको छ। त्यसै गरी यहाँ सिमीहरू रोपेको थियो, सिमीहरू एकदम राम्रो भइरहेछ। यहाँ सिमीहरू राम्रो भइरहेछ। सिमीहरू पनि केही समय अगाडि रोपेको थियौँ, त्यो पनि जम्मै उम्रिरहेको छ। यहाँ सिमीहरू देख्न सक्छौँ। र यहाँ छेउछाउमा चाहिँ हामीले फर्सी रोपेका थियौँ, फर्सी पुरै उम्रेको छ। फर्सी यतातिर नि फर्सीहरू एकदम राम्रो हुँदै आइरहेको छ। र यहाँ फर्सी र सिमी, यहाँ पनि मकै रोपेको थियौँ, मकै गोडमेल भइसकेको छ। अब यता पनि मकैको गोडमेल गरेका छौँ। अब राम्रो भइरहेछ। र टनेल छ यहाँ, दुईवटा टनेलभित्र चाहिँ अब पुरै गोलभेडा आक्रामक रूपमा फलिरहेको छ। गोलभेडा फलिरहेको छ। र यतापट्टि जाने हो भने ठुलो टनेलभित्र यहाँ नि गोलभेडा एकदम आक्रामक रूपमा फलिरहेछ। एकदम अर्ग्यानिक गोलभेडा, जहाँ चाहिँ कुनै विषादीहरू प्रयोग गरिएको छैन। अर्ग्यानिक मल, हाम्रो बाख्राको मल र यस्तै कुखुराको मलहरू मात्र हालेको छ यहाँ। एकदम अर्ग्यानिक गोलभेडा खान चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। र यहाँ चाहिँ स्ट्रबेरी छ। यहाँ जुकिनी फर्सी एकदम राम्रो भइरहेछ। त्यसै गरी यहाँ चाहिँ हामीले सम्धिनी साग छरेका छौँ। यहाँ चाहिँ गोलभेडाको बेर्नाहरू छ। र यहाँ चाहिँ यो जुकिनी फर्सी नै हो। यहाँ चाहिँ हामीले त्यही सम्धिनी साग। र यहाँ चाहिँ हामीले पोलिब्यागको अभाव भएको कारणले चाहिँ अब यहाँ चाहिँ जुकिनी फर्सीहरूको बिउ राखेका थियौँ, अब उम्रिरहेछ। अब यसलाई अब सार्ने योजना छ। यदि भन्दै अब मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। एकछिन कुन किरा खै यो माकुरा खै यो अलि राम्रोसँग फोटो खिचाउ न। यसो भित्र कसले के हाल्दैछ सर? विद्यार्थीहरू इन्सेक्ट कलेक्ट गर्दै, रिसाङ यता इन्सेक्ट कलेक्सन गर्दै, इन्सेक्ट कलेक्सन किराहरू पहिचान गर्ने कार्यक्रम। कुन रिसाङ कस्तो अनुभव भइरहेको छ ऊ कलेक्सन गर्दा? यो त ड्रागन फ्लाई लेख त, ड्रागन फ्लाई। रिसाङ रमाइलो भयो। एकछिन पखाइ हेरौँ।